प्रस्तुत छ कवि रियल तेजका तीन कविताहरू। पहिलो कविता छ धान दिवस। सहरका छतमा रहरका धान रोपेर धान दिवस मनाउँदै दही चिउरा खाए जस्तो कहाँ हुन्छ र गाउँमा धान दिवस। यहाँ घाम पानी र चोटहरूसँग दिनभरि खेलेर साँझ एकसरो खानकै लागि हिगौँदेखि रोपिरहेछन् धान, जसले जिन्दगीभरि धान दिवस मनाउन त के धान दिवस हुन्छ भन्नेसम्म थाहा पाएका छैनन्। दिवस त फुर्सदिला सुकिला मान्छेहरूले मनाउने पर्व न हो, मजेत्रो लगाएर कसरी मनाउनु, राष्ट्रको अपमान गर्न पनि त भएन। हाम्रा फाटेका लुगा विश्वका मान्छेले देखे देशको कस्तो बेजोर होला अघि। दोस्रो कविता आत्मनिर्भर। रोजगार खोज्दा खोज्दा बेरोजगार भएपछि म नेताको पछि लागेको हुँ, अचेल रोजगार पाएको छु। दैनिक मैले मेरो नेतालाई 15 पटक राजनेता भनेर सामाजिक सञ्जालमा पोस्ट गरे भने म मेरा रहर पुरा गर्न पाउँछु। उहाँकै कृपाले एउटा सानो कार छ, कार पार्किङ गर्ने घर छ, घरभित्र एउटा श्रीमती छ। श्रीमतीले तरकारी किन्न पसल जान पर्दैन, तरकारी किन्ने एउटा मान्छे राखेको छु जो मेरो र मेरो परिवारको सारा काम पनि गर्छ। दुनियाँले मलाई झोले भन्छन्, मलाई झोले भन्दा बाल लाग्दैन, किनकि झोले भएर मैले मेरो जिन्दगी सिँगार गर्न पाएको छु। तिमी पनि त कहाँ मालिक हौ र कसैको चाकरी गरेरै खाइरहेका छौ। म नेताको गरिरहेको छु, तिमी तिम्रो हाकिमको। कुनै दिन तिमी आफ्नै खुट्टामा उभिएर मेरो दैलोसम्म आयौ भने म पनि मेरै खुट्टाले हिँडेर तिम्रो दैलोसम्म आउला र एउटा प्रण गरौला, हामी मिलेर आत्मनिर्भर बन्ने। र अन्तिम कविता छ प्रसव पीडामा देश। नग्न तस्बिर जस्तै नग्न भएका छन् यो देशका रङ्गीन डाँडा पाखा, जनप्रतिनिधिका डोजर चलेसी। देशमा सङ्घीयता आएपछि गाउँ गाउँमा स्यालहरूको रजाई चल्यो, असारे भेलझै विकासे बजेट खनाइरहे। होटेलका सेमिनार हलभित्र बोराका बोरा विभिन्न शीर्षकमा, नाङ्गिनु उदाङ्गिनु यो देशको दैनिकी भइसक्यो। कहिले पश्चिमी साम्राज्यवादीले हुकुम गर्छ, कहिले दक्षिणी विस्तारवादीले आदेश दिन्छ। यो देशको शासक मस्त निदाइरहेछ र देखिरहेछ गहिरो निद्राबाट, मनलागी सपना उखाने लयमा जनता ताली पिटिरहेछन्, कोही समर्थनमा कोही विरोधमा। सरकारी विश्वविद्यालय गोल्ड मेडल बिक्री गर्छ, धनीलाई प्रतिष्ठित बनाउँछ। बिचरा ती गरिबका सन्तान सपनाको उडान भरि सहर भासिएका कहाँबाट पाउँदा हुन् मगजको विवेकले मात्र खल्तीमा सुक्को नभए। यो बेला विषादी तरकारीले सीमा प्रवेशको समाचारले झ्याली पिट्यो, सदैवदेखि त्यही तरकारी खाँदै आएका जनता आक्रोशित भए। सरकार मौन धारणको तयारीमा छ, सायद प्रजाको सामूहिक मृत्यु हुन्छ भनेर। शासक कहिले उद्धार हुँदैन भन्ने हेक्का नहुने जनता पैतला मिलाइरहेछन्। आँखाका चालमा मेरो सरकार इतिहासकै समाजवादी भनेर, उता अर्का छन् प्रजातन्त्रका हिमायती गहिरो निद्रामा घुर्न थालेका, मानौ कि कुम्भकर्ण झैँ निदाएका हुन्, अब जस्तो जस्तो आँधी बेरीबाट जाग्ने छैनन्। छोरी मार्ने आमाहरू थुप्रै भेटिन्थे अस्पतालको गर्भवती जाँच कक्षमा, यहाँ त आमा मार्ने छोरी पनि
भेटिन थालेका छन्। प्रेमको मधुहोसमा सहरका प्रेम पार्कभित्र दिउँसी मदिराको नसामा समग्रमा देश गहिरो प्रसव पीडामा छ। न आमाको सास छ न नवजात शिशुको, अपरेसन वार्डबाट कहिले आउँछ डाक्टर? दुई हात जोड्दै माफ गर्नुहोला, हाम्रो प्रयास असफल भयो भने जसरी आएको थियो कुनै बेला अङ्ग्रेजको जत्था नेपाली सीमामा आत्मसमर्पण गर भनी। धन्यवाद।